नमस्कार, फ्रिडम फोरमको प्रस्तुति कार्यक्रम सूचनाको हकमा स्वागत छ। सार्वजनिक चासोका सूचना पाउनु तपाई हाम्रो मौलिक अधिकार हो। सूचना पारदर्शी गर्नु प्रत्येक सार्वजनिक निकायको दायित्व हो। त्यसैले सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार हरेक नागरिकलाई सरकारको सूचनाको हकदार बनाउन हामी प्रतिबद्ध छौं। सूचनाको हक सम्बन्धी अभियानमा समर्पित विभिन्न संस्थाको सहकारीमा तयार यस कार्यक्रममा हामी सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा आएपछिका सफलता र चुनौतीहरू जोड्नेछौं। निर्वाचन क्षेत्र विकास कार्यक्रम र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम शीर्षकमा राज्य कोषबाट 601 जना सभासदले लगेको 3 अर्ब 31 करोड रुपियाँको पारदर्शितामाथि अहिले बहस चलिराखेको छ। सांसदहरूले विनियोजित बजेट सिद्ध्याउनकै लागि कार्यक्रम छनौटमा चरम लापरवाही गरेको खुलासा पनि भएको छ। सूचनाको हकका लागि नागरिक अभियान काठमाडौँले संकलन गरेको सूचना अनुसार अधिकांश जिल्लामा उक्त रकम कनिका छरे जस्तै छरिएको छ र अधिकांश योजना र कार्यक्रम कार्यकर्ता रिझाउने र मतदाता प्रभाव पार्ने किसिमको देखिएका छन्। तर पनि निर्वाचन क्षेत्र विकास कार्यक्रम सञ्चालन कार्यविधि 2058 विपरीतको योजना तर्जुमा गर्ने तीनै सभासदहरू अहिले निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम शीर्षकको रकम 1 करोडबाट बढाएर 5 करोड पुर्याउन सिंहदरबारभित्र लबिङ गरिरहेका छन्। के जनताले तिरेको करको पैसा खर्चिने मामिलामा सभासदहरू जवाफदेही बन्नु पर्दैन? दिनदिनै हामीले उठाउँदै आएको यो प्रश्न अरु पेचिलो र ओजिलो बन्न थालेको छ। संकलित सूचना अनुसार 36 जना सभासदले प्रतिनिधित्व गर्ने काठमाडौँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 का सभासद प्रकाशमान सिंहले निर्वाचन क्षेत्र विकास कार्यक्रम सञ्चालन कार्यविधि 2058 विपरीत बानेश्वर युवा क्लबलाई राज्य कोषको त्यही रकम खर्चेर 3 लाख रुपियाँको खेलकुद सामग्री किनिदिएका छन्। 15 लाख भित्रैबाट सिंहले टोल समन्वय समिति बबरमहलका लागि 2,05,000 तथा सर्वहित सामाजिक सेवा संस्थामा तालिम शीर्षकमा 4 लाख खर्च गरेको विवरणमा उल्लेख छ। सिंहले पाएको निर्वाचन क्षेत्र विशेष पूर्वाधार कार्यक्रमको 1 करोड रुपियाँ संविधान सभा भवन अगाडि पार्क तथा सौर्य बत्ती जडान गरेको, बसन्त नगरमा सौर्य बत्ती जोडेको र मिन भवनमा क्रियापुत्री घर बनाएको शीर्षकमा खर्च गरेको विवरणमा उल्लेख छ। काठमाडौँका अर्का सभासद दीपक प्रसाद कुइकेलले पनि महिला समूह पूर्वाधार सहयोग, क्षमता अभिवृद्धि तथा आय आर्जन अभिवृद्धि कार्यक्रम शीर्षकमा 15 लाख रुपियाँ खर्च गरेको विवरणमा उल्लेख छ। काठमाडौँबाट प्रतिनिधित्व गर्ने सभासद नरहरी आचार्य, विद्या भण्डारी, अष्टलक्ष्मी साख्य, कमल थापा, राधेश्याम अधिकारी, भीमसेन दास प्रधान, नवीन्द्र राज जोशी लगभग सबैले कि मन्दिर बनाउन कि महिला सशक्तिकरण अथवा क्लबहरूलाई रकम छरेका छन्। कानून मन्त्री नरहरी आचार्यले त सभासद क्षेत्र विकास कोषको रकम सौन्दर्य तालिम, सितारा भरेको ब्याग बनाउने तालिमदेखि च्याउ खेती र पनिर बनाउने तालिम शीर्षकमा खर्च गरेको देखिन्छ। सभासद राज्यलक्ष्मी श्रेष्ठले उद्घोषण तथा भाषण कला तालिम शीर्षकमा 7,13,375 रुपियाँ खर्च गरेको उल्लेख छ। सभासद राधेश्याम अधिकारीले भने कोषको 15 लाख मध्येबाट एकमुष्ट 10 लाख रुपियाँ थापागाउँ जाने ट्रस्ट पुल निर्माणमा छुट्याएको र बाँकी रकम रत्न पुस्तकालयको भवन थप गर्न विनियोजन गरेको सूचना जिल्ला विकास समिति काठमाडौँले दिएको छ। संविधान सभा सचिवालयका अनुसार निर्वाचन क्षेत्र विकास कोष र संसद विकास कोषको सबैभन्दा धेरै रकम काठमाडौँ उपत्यकामै खर्च हुन्छ र काठमाडौँ पूर्वाधारका हिसाबले सम्पन्न भएकाले सभासदहरूले निर्वाचन क्षेत्र विकास कोषको रकम बाँडफाँडमा मनपरी गरेका छन्। निर्वाचन क्षेत्र विकास कोषको रकममा मनपरी गर्ने सभासदहरूको सूचीमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 3 का सभासद शेरबहादुर तामाङ पनि देखिएका छन्। संकलित सूचना अनुसार सभासद तामाङले पूर्वाधार विकासमा खर्च गर्नुपर्ने कोषको रकम घर घरमा सांसद चुलो कार्यक्रम शीर्षक बनाएर छरेका छन्। यो प्रचलित निर्वाचन क्षेत्र विकास कार्यक्रम सञ्चालन कार्यविधि 2058 विपरीत हो। दोलखा जिल्ला विकास समितिले उपलब्ध गराएको सूचना अनुसार दोलखा निर्वाचन क्षेत्र नम्बर 1 का सभासद पार्वत गुरुङले क्षेत्र विकास कोषको 15 लाख रुपियाँ सिद्ध्याउन कायदाको जुक्ति निकालेका छन्। जस अनुसार गुरुङले आफ्नो निर्वाचन क्षेत्रका प्रत्येक घरधुरीलाई 1,000 रुपियाँका दरले अनुदान दिएको विवरणमा उल्लेख छ। यो कानून विपरीत हो। त्यसमा यो सांसदको नियत भन्दा पनि
यसको प्रयोग र दुरुपयोग भन्ने भन्दा पनि योसँग तलबाट आउने जुन मागहरू हुन्छ नि, जस्तो मैले आफ्नै निर्वाचन क्षेत्रमा अनुभव गरेँ भने त्यो करिब 15 करोडको माग होला। त्यो 15 करोडको माग भएको ठाउँमा 15 लाख रुपैयाँले त्यसको सदुपयोग गर्छु भन्ने जति असल नियत राख्दै पनि न त्यो कसैको चित्त बुझाउन सकिने ठाउँ हुन्छ, न त्यसको कुनै त्यो अपेक्षित प्रभाव पर्न सक्दछ। त्यसैले यसलाई बन्द गर्ने कुरा उपयुक्त हुन्छ भन्ने म ठान्दछु। प्रत्येक निर्वाचन क्षेत्रको निम्ति जुन एउटा 1 करोड रुपैयाँको कोष बनाउने भनेर जुन अघिल्लो वर्षबाट प्रारम्भ भयो, त्यसलाई कम्तीमा 5 करोडको बनाऊ भन्ने माग रहेको अवस्था रह्यो। अब यसको त यो पहिलोपटक बोलेर यसको अभ्यास हुँदैछ। यसको दुरुपयोग हुन्छ कि हुँदैन वा यसको अपेक्षित प्रतिफल आउँछ कि आउँदैन हेर्न बाँकी छ। मलाई के लाग्छ भने यसको अपेक्षित प्रतिफल आयो भने बल्ल हामीले यो कोषलाई अझै बढाएर 5 करोड पुऱ्याउँ 10 करोड पुऱ्याउँ भन्ने ठाउँ रहला। नभएदेखि यसको अपेक्षित प्रतिफल आएन भनेदेखि भने यसको पनि हाम्रो अनुभव राम्रो रहँदैन। सूचनाको हकका लागि नागरिक अभियानका अनुसार कार्यक्रम छनौटका क्रममा सभासदहरूले निर्देशिका लत्याएका छन् र खर्चको पारदर्शितामाथि अहिलेबाटै आशंका उब्जिएको छ। संसद विकास कोष हाम्रो देशमा चाहिँ पहिला थिएन यो, अब त्यो 10 लाखलाई अहिले आएर चाहिँ बढाइयो 15 लाख बनाइयो भनेको 3 अर्ब 30-35 करोड सानो पैसा होइन, त्यत्रो ठुलो पैसा। 3 अर्ब 35 करोड कुनै एउटा खास काममा राज्यले खर्च गर्ने हुन्थ्यो भने कति हुन्थ्यो होला। अब यो चाहिँ आलोचना हुँदा हुँदै गयो जस्तो अहिले फेरि बढाउनको लागि अहिले मान्यहरूले छलफल सुरु गरिसकेका छन्। अब यसको प्रभावकारिता एकचोटि जाँच्नु पर्यो, कसरी खर्च गरेछन् त भनेर हामीले सूचना माग्यौं। सूचना उपलब्ध गराउने 55 वटै जिल्ला विकास समितिको खर्च योजना र विवरण हेर्दा शीर्ष नेतादेखि मनोनित सभासदसम्मले कार्यकर्ता रिजाउने र भोट ब्याङ्क बलियो बनाउने रणनीतिमै बढी रकम खन्याएका छन्। सबै प्रोजेक्टमा 10 लाख विनियोजन गरेछ भने पछाडि त्यो सबै प्रोजेक्ट बराबर किलोमिटरका पनि छैन, अथवा के आधारमा 10 लाख लाग्यो। सबै ठाउँमा त्यसरी विनियोजन गर्दाखेरि दामासाहीले पैसा बाँडेको छ। दीर्घकालीन सोचका साथ अत्याधिक जनसहभागिता हुने संयुक्त योजनामा सभासदहरूले संयुक्त लगानी गरेका छैनन्। अहिले त कस्तो पनि देखिएको छ भने 1 करोड रुपैयाँ चाहिँ आफ्नो पकेटबाट खर्च गर्नेलाई मलाई राज्यले दिएको भन्ने किसिमको बुझाइ छ। तर दिएको जुन नीति छ अथवा निर्देशिका छ कसरी काम गर्नुपर्छ भन्ने हिसाबले त्यो चाहिँ बिल्कुल भिन्न छ। त्यो अनुसार काम नभएको पनि पाइएको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिराहा क्षेत्र नम्बर 5 मा 6 वटा अधुरो सामुदायिक भवन निर्माणमा 15 लाख रुपैयाँ खर्च गरेका छन् भने प्रचलित निर्देशिका पालनामा माननीय सभासदहरूलाई रुलिङ गर्नुपर्ने संविधान सभाका अध्यक्ष सुभाष नेमवाङले प्रतिनिधित्व गर्ने इलाम जिल्लाका सभासदहरूले पनि धेरै रकम कार्यकर्ता पोस्ने किसिमका योजनामा छुट्याएका छन्। परियोजना छनौट स्थानीय स्तरको आवश्यकता भन्दा पनि भागबण्डा लगाए जस्तो देखिन्छ। चालु आर्थिक वर्षदेखि सुरु भएको विशेष पूर्वाधार कार्यक्रम निर्देशिकाले रु 1 करोड अन्तर्गतको रकम खर्च गर्दा 10 भन्दा बढी आयोजना छनौट गर्न नपाइने प्रावधान तोकेको छ। एउटा आयोजनामा 7 लाख भन्दा कम रकम विनियोजन गर्न पाइँदैन। आम नागरिक स्पष्ट हुनुपर्छ, राज्य कोषको उक्त रकम सभासदहरूलाई दिइएको होइन। यो नागरिकले तिरेको करको पैसा हो र स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा सबै पूर्वाधार विकासको काम कर्मचारी तन्त्रमा मात्रै निर्भर रह्यो भनेर जनताको आवश्यकता पहिचान गरी सोही अनुसारका जनसहभागितामूलक विकास निर्माणमा रकम खर्च गर्नका लागि यो बजेट विनियोजन गरिएको हो। भोट हाल्ने आफ्नो पार्टी विशेषका कार्यकर्ता र परियोजनामा यो रकम यसरी खर्चिनु आम नागरिक प्रतिको बेइमानी हो। अब अर्को विषय, नेपालमा पछिल्लो लोकतान्त्रिक आन्दोलन भएको 1 दशक भएको छ। त्यही लोकतान्त्रिक आन्दोलनले सूचनाको हकलाई मौलिक अधिकारका रूपमा सुनिश्चित गराएको हो। अहिले यसको प्रयोग र प्रचलनमा मुलुकका धेरै सार्वजनिक निकाय सहज र सकारात्मक बन्न थालेका छन्। अझ पश्चिम नेपालमा त आफ्नो सूचनाको हक प्रयोग गर्दै सूचना सङ्कलन गर्ने र त्यसैलाई बलियो प्रमाणका रूपमा अदालतमा पेश गर्ने सम्मको नागरिक चेतना विकास भएको छ। यो सूचना अधिकार प्रयोग गर्दा त्यसले अन्यायमा परेकाहरूलाई न्यायको पहुँच नजिक पुर्याउँछ भन्ने मान्यताको व्यवहारिक प्रयोग पनि हो। केही समय अघिसम्म नेपालगञ्जमा लोड सेडिङ अत्याधिक हुन्थ्यो।
तर जब आफ्नो सूचना अधिकार बुझेका नागरिकले लोड सेडिङ गर्नुको कारण र लोड सेडिङले सर्वसाधारणलाई पारेको असरबारे पुनरावेदन अदालत नेपालगञ्जमा विद्युत प्राधिकरण विरुद्ध मुद्दा हाले, तब अदालतले आदेश दियो नेपालगञ्जमा नागरिकको दैनिकी प्रभावित हुने गरी लोड सेडिङ नगर्नु। अदालतको यही आदेशपछि नेपालमै सबैभन्दा बढी गर्मी हुने नेपालगञ्जका सर्वसाधारणले राहत पाएका छन्। संस्थागत विद्यालय सञ्चालनका लागि कानून अनुसार विद्यालय दर्ता हुनुपर्छ, तर बाँकेमा सञ्चालित धेरै विद्यालयले संस्थागत विद्यालयका रूपमा विद्यार्थीको भविष्यमाथि खेलवाड गरिरहेका थिए। यहाँ पनि सूचनाको हक प्रयोग गर्दै जिल्ला शिक्षा कार्यालयसँग दर्ता भएका विद्यालय सम्बन्धी सूचना माग भयो र प्राप्त सूचनाका आधारमा अदालतमा मुद्दा दायर गरियो। अहिले अदालतले ती विद्यालयलाई सम्बन्धित निकायमा दर्ता भएर मात्रै पठन पाठन गर्नु गराउनु भन्ने आदेश दिएको छ र अधिकांश विद्यालय कानुनी दायरामा समेटिन बाध्य भएका छन्। नेपालगञ्जकै बागेश्वरी मन्दिर पश्चिम नेपालको प्रमुख धार्मिक स्थल हो, तर बागेश्वरी मन्दिरको नाममा कति सम्पत्ति छ, ती सम्पत्ति कसको रेखदेखमा कसले भोग चलन गरिरहेको छ भन्ने आजसम्म कसैलाई चासो थिएन। यहाँ पनि नेपालगञ्जका कानुनी व्यवसायी लोकबहादुर शाहले यस सम्बन्धी सूचना माग गर्नुभयो, तर आजसम्म बागेश्वरी मन्दिर व्यवस्थापन समिति, जिल्ला मालपोत कार्यालय र स्थानीय प्रशासनले त्यस सम्बन्धी आधिकारिक सूचना उपलब्ध गराएको छैन। सूचनाको अधिकार नागरिक हितको लागि नै हुनुपर्छ, कहिलेकाहीँ त्यो सूचनालाई दुरुपयोग गरिनु हुँदैन भन्नेमा पनि हामी सजग र सचेत छौँ। हामीले जति पनि आरटिआईको प्रयोग गरेका छौँ, हामीले सामाजिक हितको लागि नै हामीले प्रयास गरिराखेका छौँ र त्यसको सन्दर्भमा प्रायः निकायहरूले चाहिँ त्यसलाई सहजै ढङ्गबाट स्वीकार गर्ने गरेका पनि छन्। तर कतिपय अझै पनि सार्वजनिक निकायहरू त्यो सूचना दिनमा अझै कन्जुसियाइ गरिराखेको अवस्था विद्यमान छ। म तपाईँलाई उदाहरण दिउँ, केही सूचनाहरू यही बागेश्वरी मन्दिरकै विषयमा हामीले सूचना जिल्ला प्रशासनबाट, त्यसपछि मन्दिर व्यवस्थापनबाट र मालपोतबाट सूचना मागेका थियौँ। आजसम्म हामी सूचना प्राप्त गर्न सकेनौँ। यी पश्चिम नेपालको नेपालगञ्जमा सूचना अधिकार आन्दोलनले ल्याएको सकारात्मक परिवर्तन हो। अहिले सूचना अधिकारका सन्दर्भमा यस्तै जागरण र प्रभाव पश्चिम नेपालका अधिकांश जिल्लाका नागरिकमा आएको छ र सूचनाको हकको प्रयोगले आफूहरूलाई न्यायको पहुँच नजिक पुर्याउँछ भन्ने नागरिकले बुझ्न थालेका छन्। बाँकेका कानुन व्यवसायीले पनि सरकारी कार्यालयबाट आधिकारिक सूचना माग गर्ने र त्यही सूचनालाई भरपर्दो प्रमाणका रूपमा पेश गरेर अदालतमा मुद्दा दायर गर्ने क्रम पनि बढेको छ। यो सूचना अधिकार आन्दोलनले ल्याएको सकारात्मक परिवर्तन हो। संविधान मुलुकको मूल कानून हो। संविधान प्रदत्त नागरिकको मौलिक अधिकारको सम्मान नै संविधानको पूर्ण पालना हो। संविधान र कानूनको पूर्ण पालनाबाटै पारदर्शिता तथा जवाफदेहिताको जग बलियो हुन्छ। यसका लागि नागरिक सचेत बन्नुपर्छ। तर पनि सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 2 को सूचनाको हक र सूचना प्रवाह सम्बन्धी व्यवस्थाको खण्ड 3 उपखण्ड क, ख र ग मा केही सूचनाहरूलाई गोप्य सूचना मान्ने भन्ने उल्लेख गरिएको छ। सूचना प्रवाहका सन्दर्भमा कस्ता कस्ता सूचनालाई गोप्य मानिन्छ त तपाईँ पनि जानिराख्नुहोस्। सार्वजनिक निकायमा रहेका सबै सूचनामा चाहिँ नागरिकको पहुँच हुनुपर्छ र माग्न पाउने अधिकार छ। तर त्यसभित्र केही चाहिँ राष्ट्रलाई नै आघात गर्ने किसिमका र समग्र नागरिकलाई नै असर पर्ने केही किसिमका सूचना छन् भने ती सूचना चाहिँ नपाउन सकिन्छ। जसभित्र जस्तै राष्ट्रिय सुरक्षाका कुरा, राष्ट्रिय अखण्डताका कुरा, कुनै अपराधको अनुसन्धान तहकिकात भइरहेछ भने त्यससँग सम्बन्धित कुराहरू, विभिन्न जात जाति सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने कुरा, त्यसपछि व्यापारिक ब्याङ्किङ गोपनीयता सम्बन्धी कुरा लगायत व्यक्तिको जीव ज्यान सम्पत्ति सँग सरोकार रहेका सूचनाहरू यदि वस्तुनिष्ठ आधारमा त्यो सूचना बाहिर गयो भने असर पर्छ भन्ने भयो भने ती सूचना रोक्न पाइन्छ। नभए त्यो बाहेकका त कुनै पनि सूचना सार्वजनिक निकायमा रहेका सबै सूचना चाहिँ नागरिकले माग्नु पाउँछन् र त्यो निकायले त्यो सूचना दिने जिम्मेवारी रहन्छ। के हो अब हाम्रो टोलको बाटो त बनेन तर त्यो बाटो बनाउनुको लागि कति बजेट आएको थियो त्यो चाहिँ थाहा पाइराखौँ नि त। होइन तपाईँलाई हाम्रो बजेट किन देखाउने हो? हामीलाई सूचनाको अधिकार अन्तर्गत सार्वजनिक निकायमा हुने सबै काम कुरा थाहा पाउने अधिकार छ। तपाईँलाई भन्ने बित्तिकै सबै कुरा दिन मिल्छ नि। तपाईँले यसै भन्नुहुन्छ भनेर म सूचना अधिकार केन्द्रमा गएर सबै कुरा बुझेर आएको छु अनि यो निवेदन पनि सँगै लिएर आएको छु।
तपाईँ पनि मैले त्यसै भनिदिए पो त एकैछिन बस्दै गर्नुहोस् है म फाइल ल्याइहाल्छु नि। होइन यो सूचना अधिकार केन्द्रमा कसरी सम्पर्क गर्ने होला लौ न। सूचना अधिकार केन्द्रको पैसा नलाग्ने फोन नम्बर 1660170000 मा फोन गरेर सूचनाको हकको बारे बुझ्न सकिन्छ। गभर्नेन्स फ्यासिलिटी नेपालको सहयोगमा संचार परियोजनाका लागि सूचनाको हकको लागि नागरिक अभियान र राष्ट्रिय सूचना आयोग। सशक्त नागरिक सूचनाको हक मैत्री सार्वजनिक निकाय स्रोत साधन सम्पन्न सूचना आयोग र जनउत्तरदायी सरकार यी तत्त्व सूचनाको हक प्रत्याभूत गराउने पूर्वाधार मानिन्छन्। यी पूर्वाधारले प्रत्येक सार्वजनिक निकायलाई स्वेच्छाचारी हुनबाट रोक्छ, जनताप्रति जवाफदेही बनाउँछ, भ्रष्टाचार विरुद्ध लड्न, सामाजिक जवाफदेहिता बढाउन, राज्यबाट प्राप्त सेवा सुविधा सहज र समयमै प्राप्त गर्न तथा विकास निर्माणका कामलाई प्रभावकारी बनाउन। अहिले नागरिकहरू देशव्यापी रूपमा सूचना अधिकार प्रयोगका सन्दर्भमा निकै सचेत भएका छन्। त्यसैको एउटा आधार अहिले सूचना अधिकार केन्द्रमा पुग्ने गुनासो र निवेदनको संख्या बढिरहेको छ। लागौं सूचना अधिकार केन्द्र बाँकेतर्फ। सूचना अधिकार केन्द्र बाँकेबाट 7 महिनाको अवधिमा 1324 जनाले आफ्नो सूचना अधिकार बारे सेवा लिएका छन्। केन्द्रले 2071 असोज 1 गतेदेखि चैत्र मसान्तसम्म 776 वटा निवेदन, 40 वटा उजुरी र 10 वटा पुनरावेदन लेखनमा सहयोग गरेको जनाएको छ। यस्तै 7 महिनाको अवधिमा फोनबाट 183 जनाले आफ्नो सूचना अधिकार बारे परामर्श लिएका छन् भने इमेल मार्फत 15 वटा निवेदन, उजुरी, लेखन सम्बन्धी समस्या बारे केन्द्रले सघाएको छ। 7 महिनाको अवधिमा कार्यालयमै आएर सूचना अधिकार बारे मौखिक समस्या र जिज्ञासा राख्नेको संख्या भने 300 जना रहेको सूचना अधिकार केन्द्र बाँकेका कार्यक्रम संयोजक राकेश मिश्रले बताउनुभयो। सूचनाको हक र सूचना अधिकार सम्बन्धी जागरण 90 को दशकसम्म विश्वका मात्र 13 वटा राष्ट्रमा सीमित रहेको थियो। तर जब जनताको आवश्यकता तथा बृहत प्रजातान्त्रिक अभ्यास बढ्दै गयो तब अहिले विश्वका 104 देशले सूचनामा नागरिकको पहुँच सुनिश्चित गर्दै त्यस सम्बन्धी कानून नै बनाइसकेका छन्। यसलाई उत्साहजनक प्रगति मान्नुपर्छ। त्यसैले त अहिले विश्वमा सूचनाको हकका क्षेत्रमा रुचि राख्ने र सूचना अधिकार आन्दोलनलाई थप पेचिलो बनाउन लागि परेकाहरू नेपालले गरिरहेको अभ्यास र पाइराखेको सफलताबाट निकै उत्साहित छन्। यो गौरवको कुरा हो। अब साता संक्षेप। नेपालमा सूचनाको हक सम्बन्धी कानून आएसँगै आम जनतामा सार्वजनिक निकायलाई जनउत्तरदायी बनाउने चेतना विस्तार भएको छ। देशका विभिन्न स्थानमा युवाहरूलाई तालिम दिएर फ्रिडम फोरमले पारदर्शितामा सहयोग पुर्याउँदै आएको छ। सार्वजनिक निकायमा सूचना माग्ने अभियानले भ्रष्टाचार र बेतिथि रोक्न योगदान गरिरहेकै बेला सूचना माग्ने यस्ता अभियन्ताहरूमाथि खतरा बढेको विभिन्न अध्ययनले देखाएका छन् भने ज्यान मार्ने धम्की लगायतका घटना सार्वजनिक भएका छन्। यसै सन्दर्भमा नेपाल भ्रमणमा रहेको अन्तर्राष्ट्रिय मिडिया मिशनले पत्रकारहरू मात्र नभई सूचनाको हकका अभियन्ताहरूको पनि सुरक्षाका लागि संयन्त्र निर्माण गर्न नेपाल सरकारलाई आग्रह गरेको छ। मिशनका सहभागीले कार्यक्रम सूचनाको हकसँग कुरा गर्दै सूचनाको हकका अभियन्ताहरूमाथि असुरक्षा बढ़िरहेको प्रति चिन्ता व्यक्त गरेका हुन्। मिशन सदस्य टोबी मेन्डलले भ्रष्टाचार वा अनियमितताको अनुसन्धान गरेर सत्य बाहिर ल्याउने अभियन्ताहरूको सुरक्षा आफूहरूको चासो र चिन्ताको विषय भएको बताए। उनले पत्रकार र सूचनाको हकका अभियन्तामाथि हुने आक्रमणहरू रोक्न सरकारलाई संयन्त्र निर्माण गर्न सुझाव दिएको जानकारी दिए। So it's very clear from the perspective of the international mission that the mechanism that we're developing to provide protection and to counter impunity that will not be about journalists per se or about any group of people. That will be to protect anyone who is being attacked for exercising their right to freedom of expression. And RTI is part of the right to freedom of expression. So RTI activists will be protected in the same way, and as I said, for the same reasons, because the motivation for the attacks is the same. त्यसैगरी मिशनमै आएका कमिटी टु प्रोटेक्ट जर्नलिस्टका एसिया डेस्क प्रमुख सुमित गल्होत्राले सूचनाको हकका अभियन्ताहरूमाथि बढ़िरहेको आक्रमणप्रति आफ्नो संस्थाको ध्यानाकर्षण भएको भन्दै त्यसबारे सरकारसँग कुरा राखेको जानकारी दिए।
an increased threat level for people who are using RTI here in Nepal in more remote areas, in villages, is deeply concerning to us, and we would urge government officials to pay more attention to this and do whatever is in their power to the best of their resources to address these threats and to hold those who create an atmosphere of threats, a climate of fear, to hold them accountable because it's in the interest of a democratic Nepal to ensure that the RTI is as successful as it could be. सूचनाको हक अभियन्ताहरूको सफलता उल्लेखनीय रहेको चर्चा गर्दै गलहोत्राले सूचनाको हक प्रजातान्त्रिक नेपालको हितमा रहेको बताए। त्यसैगरी आर्टिकल 19 की दक्षिण एसिया निर्देशक तमिना रहमानले सार्वजनिक निकायमा जरा गाडेको दण्डहीनता र गोप्यताको मनोवृत्तिमा सुधार जरुरी रहेको बताइन्। This deep-rooted culture of impunity also emboldens people who threat RTI activists and journalists. So, although Nepal has achieved some level of safety and security for journalists and human rights defenders and RTI activists, at the same time it has got a long way to go, and it needs to take robust steps to address this deep-rooted culture of impunity and secrecy. सूचनाको हक पनि अभिव्यक्ति स्वतन्त्रताको महत्त्वपूर्ण पाटो रहेको भन्दै मिशन सदस्य टोबी मेन्डलले नेपालमा सूचनाको हकको प्रयोग थप सशक्त हुने विश्वास व्यक्त गरेका छन्। We look forward to the growth of use of the RTI system continuing to increase in future, and we very much hope that once the mechanism is up and running, it can be effective in reducing these attacks. सन् 2005 पछि नेपाल आएको मिडिया मिशनले पत्रकारहरूको सुरक्षा र अभिव्यक्ति स्वतन्त्रताको वस्तुस्थिति बारे सरकार, राष्ट्रिय मानवाधिकार आयोग, गैर सरकारी संस्था, पत्रकार महासंघ तथा संचार माध्यमका प्रतिनिधिहरूसँग छलफल गरेको छ। सूचनाको हकका क्षेत्रमा क्रियाशील मध्यस्थकर्ताहरूको सूचनाको हक सम्बन्धी 5 दिने प्रशिक्षण यही साता हेटौडामा सम्पन्न भयो। सूचनाको हक सम्बन्धी ऐनका प्रावधान र नेपालमा यसको अभ्यास बारे सुसूचित गराउने र स्थानीय स्तरमा अभियन्ताको क्षमता विकास गर्ने उद्देश्यले आयोजना गरिएको तालिममा मकवानपुर, चितवन, नवलपरासी र पर्सा लगायत जिल्लाबाट 13 महिला सहित 26 जनाको सहभागिता रहेको थियो। सूचनाको हकका लागि नागरिक अभियानका अध्यक्ष तारानाथ दाहाल, कार्यकारी निर्देशक टंक अर्याल, सूचना अधिकारी बलराम दाहाल, युनेस्को सूचनाको हक सम्बन्धी कार्यक्रमका संयोजक जेबी विश्वकर्मा, हेल्पिङ ह्यान्ड्स वीरगञ्जका अध्यक्ष जयमोद ठाकुर लगायतले सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा सूचनाको हकको सैद्धान्तिक एवं व्यवहारिक ज्ञान प्रदान गरिएको थियो। सहभागीहरूले सूचनाको हक बारे आम नागरिकलाई सुसूचित गर्ने प्रतिबद्धता सहित मोमबत्ती बालेर सार्वजनिक अठोट व्यक्त गरेका थिए। कार्यक्रममा मकवानपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद थपलिया, स्थानीय विकास अधिकारी भोजराज खतिवडा, पत्रकार राममणि दाहाल लगायतले आम नागरिकलाई सूचना अधिकार बारे सरकारले सुसूचित गराउनु पर्नेमा सूचना अधिकार अभियन्ताहरूले उक्त भूमिका निर्वाह गरेकोमा खुशी व्यक्त गर्दै सूचनाको हकको प्रयोगले समाज थप चेतनशील र उज्यालो बन्ने बताएको फ्रिडम फोरमका कार्यक्रम अधिकृत नोदनाथ त्रितालले जानकारी दिनुभयो। नेपाली कांग्रेसका युवा नेता गगन थापाले सूचनाको हकको पूर्ण पालना र कार्यान्वयनमा जोड दिएका छन्। सूचना र मानव अधिकार अनुसन्धान केन्द्र नेपालगञ्जको सूचना अधिकार केन्द्र अवलोकन गर्ने क्रममा थापाले संविधान सभा सदस्यलाई सूचना अधिकार बारे सुसूचित गराउन सके विकास निर्माणको काम जवाफदेही र पारदर्शी बन्ने बताए। भारतमा सूचनाको हकका अभियन्ताहरू नै राजनीतिमा प्रवेश गरेको प्रसंग जोड्दै थापाले नेपालले पनि यसको अनुसरण गर्नुपर्ने बताए। कार्यक्रममा वरिष्ठ अधिवक्ता इन्द्रजित तिवारी, अधिवक्ता लालबहादुर चन्द, नेपाली कांग्रेस बाँकेका संगठन विभाग प्रमुख अमर खड्का, नगर अध्यक्ष प्रशान्त विष्ट, नेपाल पत्रकार महासंघ बाँकेका निवर्तमान अध्यक्ष शुक्र ऋषि चौलगाई, सूचना अभियन्ता विशाल राणा लगायतको उपस्थिति रहेको थियो। पारदर्शिता, जवाफदेहिता र सूचनामा नागरिकको पहुँच सुनिश्चित नहुँदासम्म लोकतन्त्र बलियो हुनै सक्दैन। त्यसैले कानून अनुसार सार्वजनिक एवं व्यक्तिगत चासोका सूचना तथा विवरण बिना रोकटोक लिने र दिने मैत्रीपूर्ण अभ्यास हुनै पर्छ। यो नागरिकको र तपाईँ हाम्रो अधिकार हो। यो प्रत्येक सार्वजनिक निकायको दायित्व पनि हो। त्यसैले सूचना अधिकार प्रयोग गरौं। यदि सूचना अधिकार प्रयोग गर्दा कुनै समस्या आइपरेमा हामीलाई सम्झनुहोस्। फ्रिडम फोरमको पोस्ट बक्स नम्बर 24292 थापाथली काठमाडौँमा पत्र पठाउनुहोस् अथवा 01 42 26 099 मा हामीलाई फ्याक्स गर्नुहोस्। तपाईँ फ्रिडम फोरमको कार्यालयको टेलिफोन नम्बर 01 410
2030 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा rti support@freedomforum.org.np यो हाम्रो इमेल ठेगाना हो। सूचना अधिकार केन्द्रमा सोझै गुनासो टिपाउन चाहनुहुन्छ भने केन्द्रको पैसा नलाग्ने टोल फ्री नम्बर 1660170000 मा सम्पर्क गर्न सक्नुहुन्छ। एसएमएसबाट सहभागिता जनाउन चाहनेका लागि मोबाइलको मेसेज बक्समा गएर आरटीआई सेन्टर टाइप गर्नुहोस् र समस्या लेखेर 4555 मा सेन्ड गर्नुहोस्। हामी तपाईको गुनासो समाधानका लागि खबरदारी गरिरहनेछौँ। हवस् त, आजको कार्यक्रमको समय सकियो। अर्को साता तपाई हाम्रो भेट हुने नै छ। याद राख्नुहोस्, सूचना हाम्रो अधिकार, हामीले तिरेको कर हाम्रो हिसाब। नमस्ते।